हेलो एभ्रिवान, नमस्ते। के छ खबर? सन्चै छ? ल, सन्चै छौ नि सबैजना? ल, स्टार्ट गरौँ है त। आज हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको लेक्चर नम्बर 2 है। लेक्चर फर्स्टमा हामीले इलेक्ट्रोलाइट भनेर पढेका थियौँ, स्ट्रङ र विक इलेक्ट्रोलाइट इक्जाम्पल पढेका थियौँ र केही चाहिँ क्वेसन गरेका थियौँ, इम्पोर्टेन्ट क्वेसन, पास्ट इयर क्वेसन है त। ल, लेक्चर सेकेन्डमा हामीले चाहिँ इलेक्ट्रोलाइटिक सेल डिस्कसन गर्छौँ है। के हो इलेक्ट्रोलाइटिक सेल होइन, इलेक्ट्रोन्सको फ्लो कसरी हुन्छ है, यसको बारेमा चाहिँ हामीले लेक्चर नम्बर सेकेन्डमा कम्प्लिट गर्छौँ है त। ल हेरौँ त, इलेक्ट्रोलाइटिक सेल। इलेक्ट्रोलाइटिक सेल यहाँ लेखिया छ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिस इज क्यारिड आउट इन भन्यो भने के भन्छौँ हामीले? इलेक्ट्रोलाइटिक सेलमा। के हो इलेक्ट्रोलाइसिस भनेको? के इलेक्ट्रोलाइसिसमा दुईवटा हेर त, दुईवटा पार्ट छ। एउटा इलेक्ट्रोवाला पार्ट, अर्को चाहिँ लाइसिस। लाइसिस भनेको पढ्यो होला सबले है। लाइसिस भनेको के अरे? त लाइसिस भनेको हुन्छ डिकम्पोजिसन और ब्रेकिङ। ब्रेकिङ, लाइसिस भनेको के अरे? ब्रेक गर्ने, के ब्रेक गर्ने, ब्रेक गर्ने। ब्रेकिङ भनेको लाइसिस गर्ने। के को ब्रेकिङ रे हेर त। र इलेक्ट्रो भनेको के अरे? इलेक्ट्रिसिटी। इलेक्ट्रो भनेको के अरे? इलेक्ट्रिसिटी। सो हेर त, इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी, लाइसिस भनेको ब्रेकिङ। त के ब्रेकिङ हो? त इलेक्ट्रिसिटी पास गरेर ब्रेकिङ गर्ने। कसको ब्रेकिङ गर्ने रे? यस, केमिकल कम्पाउन्डको ब्रेकिङ गर्ने है। ब्रेकिङ अफ केमिकल कम्पाउन्ड और इलेक्ट्रोलाइट्स। ब्रेकिङ अफ के अरे? केमिकल कम्पाउन्ड और इलेक्ट्रोलाइट्स को ब्रेकिङ गर्ने, लाइसिस गर्ने इन प्रेजेन्स अफ इलेक्ट्रिसिटी और बाई पासिङ इलेक्ट्रिसिटी इज कल्ड के? इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिस चाहिँ केमा क्यारिड आउट गर्ने रे? विथ द हेल्प अफ इलेक्ट्रोलाइटिक सेल है। ल, यो कुरा बुझ्यौँ हामीले इलेक्ट्रोलाइसिसको। डिकम्पोजिसन अफ केमिकल कम्पाउन्ड और अफ इलेक्ट्रोलाइट्स बाई पासिङ इलेक्ट्रिसिटी इज कल्ड इलेक्ट्रोलाइसिस। सिम्पल कुरो छ, सबलाई थाहा छ है। अब हेरौँ त अर्को पार्ट। यो इलेक्ट्रोलाइटिक सेलमा हुन्छ कि ग्याल्भेनिक सेलमा पढ्यो होला। केमिकल इनर्जीलाई कन्भर्ट गरिन्छ इलेक्ट्रिकल इनर्जीमा, भनेको इलेक्ट्रिसिटी अब्टेन्ड हुन्छ। के गरेर रे? केमिकल इनर्जीबाट इलेक्ट्रिसिटी अब्टेन्ड हुन्छ। इलेक्ट्रिसिटी हामीले पाउँछौँ, हो कि नि? इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ त? यसमा के हुन्छ होइन, हामीले इलेक्ट्रिसिटी पास गर्छौँ होइन। इलेक्ट्रिसिटी पास गर्छौँ भनेको इलेक्ट्रिकल इनर्जी सप्लाई गर्छौँ। अनि त्यो इलेक्ट्रिकल इनर्जीबाट के हुन्छ अरे? कम्पाउन्डको के हुन्छ? ब्रेकिङ हुन्छ। र हामी कुन इनर्जी पाउँछौँ त? केमिकल इनर्जी पाउँछौँ है त। सो हामीलाई सोध्यो होइन कि इलेक्ट्रोलाइटिक सेलमा इनर्जीको कन्भर्जन कसरी हुन्छ भन्यो भने के भन्छौँ हामीले? हो, के भन्ने अरे? इलेक्ट्रिकल इनर्जी है। के भन्छौँ हामीले? इलेक्ट्रिकल इनर्जी। इलेक्ट्रिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु केमा रे? केमिकल इनर्जीमा। इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु के? केमिकल इनर्जी। सिई भनेर लेख्दा हुन्छ सर्ट फर्ममा, सिई। ल, इलेक्ट्रिकल इनर्जीलाई इई भन्दा हुन्छ, इलेक्ट्रिकल इनर्जी इई। सो इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु के अरे? केमिकल इनर्जी इन इलेक्ट्रोलाइटिक सेल। अब अर्को पोइन्ट हेरौँ है। के हुन्छ होइन, इलेक्ट्रोलाइटिक सेलमा भनेको के हुन्छ अरे? अक्सिडेसन हुन्छ र रिडक्सन हुन्छ है। अक्सिडेसन र रिडक्सन हुन्छ। अक्सिडेसन रिडक्सनलाई कम्बाइनली हामी के भन्छौँ? रिडक्स भन्छौँ। भनेको रिडक्स रियाक्सन हुन्छ है। त इलेक्ट्रिसिटी पास गरेपछि के हुन्छ अरे? केमिकल कम्पाउन्डको डिकम्पोजिसन हुन्छ। डिकम्पोजिसन भएर के हुन्छ अरे? अक्सिडेसन र रिडक्सन हुन्छ है त। सो हामीले के भन्छौँ हेर त, हामीले होइन इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी अब्टेन गर्नुपर्ने छ भने होइन, यसमा जुन रियाक्सन हुन्छ त्यो रियाक्सनलाई हामी भन्छौँ रिडक्स रियाक्सन है। एउटा रिडक्स रियाक्सन हुन्छ होइन स्पोन्टेनियस भनेर, दुई टाइप्सको पढ्यो होला, प्रोसेस और रियाक्सन। एउटा हुन्छ स्पोन्टेनियस रियाक्सन, अर्को हुन्छ नन स्पोन्टेनियस रियाक्सन भनेर। नन स्पोन्टेनियस रियाक्सन भनेर के हो? यो दुइटाको डिफरेन्स के हो है? ल, पहिला म देशी भाषामा सिकाउँछु है त। ल, मानौँ होइन, मानौँ है राति राति होइन, ल राति राति बेडमा होइन सुतिरहेछौ है, मस्त पल्टिरहेछौ, सुतिरहेछौ न पल्टिरहेछौ है त। बेडमा के गरिरहेछौ अरे? पल्टिरहेछौ है त।
बेडमा पल्टिरहेछौ, कुनै बुक लिएर है त, बुक लिएर के गरिरहेछौ, पल्टिरहेछौ। सबसे बोरिङ बुक है त, सबसे बोरिङ किताब हैन, हातमा लिएर पल्टिरहेछौ, बुक चाहिँ पढिरहेछौ, पल्टेर के गरिरहेछौ रे, बुक चाहिँ पढिरहेछौ है त। सो बेडमा सबसे बोरिङ किताब है त खोलेर पढिरहेछौ। ल मलाई भन, त्यो बोरिङ किताब खोल्ने बित्तिकै, पढ्ने बित्तिकै ल भन निनिया बाबु होइन भनेको निन्द्रा, निनिया बाबु आफै आउँछ कि बोलाउनु पर्छ, ल भन, आफै आउँछ कि बोलाउनु पर्छ। अरे बोरिङ किताब, राति राति किताब खोल्ने बित्तिकै के हुन्छ, निनिया बाबु आफै आउँछ, बोलाउनु पर्छ, पर्दैन, हो कि नै हो। यस्तो रियाक्सन, जुन रियाक्सन हुनलाई होइन इनर्जी चाहिँदैन है, आफै हुन्छ। और यस्तो रियाक्सन है जो थोरै इनिसिएट गरिदियो भने रियाक्सन स्टार्ट हुन्छ, थोरै इनिसिएट गरिदियो भने के हुन्छ रे, रियाक्सन स्टार्ट हुन्छ। और जुन रियाक्सन हुनलाई इनर्जी दिनु पर्दैन त्यस्ता रियाक्सनलाई भन्छौँ हामी स्पोन्टेनियस रियाक्सन। किताब खोल्ने बित्तिकै निन्द्रा आउँछ नि, हो त्यो भनेको स्पोन्टेनियस रियाक्सन है, निनिया बाबुले बोलाउनु पर्दैन। सो स्पोन्टेनियस रियाक्सन भनेको इनर्जी चाहिँदैन, त्यसलाई भन्छ स्पोन्टेनियस रियाक्सन। अर्को हेरौँ त के रहेछ अरे, नन स्पोन्टेनियस। त नन स्पोन्टेनियस भनेको कस्तो रियाक्सन रे, हो यस्तो रियाक्सन जुन हुनलाई चाहिँ के चाहियो रे, इनर्जी सप्लाई गर्नु पर्यो। जस्तै हेर ल यो बकुला होइन, निनिया बाबु आएर सुतिरहेछ, मम्मी आउनुभयो, ल बाबुलाई हेऱ्यो मम्मी सुतिरहेछ, हो कि नि, बाबुले हेऱ्यो होइन, सरी के अरे मम्मीले हेऱ्यो बाबु सुतिरहेछ, अब बाबुलाई उठाउनु पर्यो। सो बाबुलाई यो बकुलालाई उठाउनु पर्यो भने के गर्नुपर्छ, मम्मीलाई इनर्जी दिनु पर्यो कि नै भन, मम्मीले इनर्जी दिनु पर्यो कि नै भन, यस मम्मीले के गर्छ, ए गाली गर्छ, गाली, ए उठ बाबु उठ भनेर, हो कि नै, इनर्जी सप्लाई गर्नु पर्यो कि नै भन। यो बाबुलाई उठाउनु पर्यो भने के गर्नु पर्यो, इनर्जी सप्लाई गर्नु पर्यो, मम्मीले गाली गर्नु पर्यो, हो कि नै हो। त इफ प्रोसेस है, इफ प्रोसेस हुनलाई इनर्जीको रिक्वायरमेन्ट हुन्छ त्यस्ता प्रोसेसलाई भन्छौँ नन स्पोन्टेनियस रियाक्सन है। हाई हिल छ, हाई माउन्टेन छ है, हाई माउन्टेनबाट अर हाइटबाट, एच हाइटबाट है त पानीको फ्लोइङ फ्रम माथि माउन्टेनबाट तल झर्नु इज कि स्पोन्टेनियस रियाक्सन, आफै हुन्छ कि नै। यो माउन्टेन छ होइन, माउन्टेनबाट झर्ना, तल पानी झर्नु इज के रे, स्पोन्टेनियस रियाक्सन। ल मोटरबाट पानी तान्नु है त, माथि छतमा पानी तान्नु इज के रे, नन स्पोन्टेनियस रियाक्सन। इनर्जी सप्लाई गर्नुपर्ने हुन्छ हामीले, मोटरको जरुरी हुन्छ कि नै भन, हो। त जुन रियाक्सन आफै हुन्छ है, अकर अफ इट्स अन, और थोरै इनिसिएट गर्नुपर्छ हुनलाई, त्यस्ता रियाक्सनलाई भन्छौँ हामी स्पोन्टेनियस रियाक्सन। र जुन रियाक्सन हुनलाई इनर्जी चाहिन्छ त्यसलाई भन्छौँ हामी नन स्पोन्टेनियस रियाक्सन। त इलेक्ट्रोलाइटिक सेलमा रियाक्सन त हुन्छ होइन, के हुन्छ अरे, रिडक्स रियाक्सन हुन्छ भनेको अक्सिडेसन र रिडक्सन हुन्छ है। अक्सिडेसन भनेको के अरे, लस अफ इलेक्ट्रोन, रिडक्सन भनेको के अरे, गेन अफ इलेक्ट्रोन। यो हामीले रिडक्स रियाक्सनमा कुरा गरिसकेका छौँ है। अब त कस्तो टाइपको रिडक्स रियाक्सन हुन्छ, स्पोन्टेनियस कि नन स्पोन्टेनियस। सो इलेक्ट्रोलाइटिक सेलमा हामीले के गर्छौँ, जबसम्म हामीले इलेक्ट्रिसिटी पास गर्दैनौँ तबसम्म रियाक्सन स्टार्ट हुँदैन है। सो रियाक्सन स्टार्ट हुनलाई के गर्नु पर्यो, हामीले इलेक्ट्रिसिटी पास गर्छौँ। द्याट्स वाइ इलेक्ट्रोलाइटिक सेलमा हुने रियाक्सन इज के अरे, स्पोन्टेनियस रियाक्सन, सरी के अरे नन स्पोन्टेनियस रियाक्सन। किनभने इनर्जी सप्लाई गर्नुपर्ने हुन्छ है। सो हामीले सेकेन्ड पोइन्टमा के लेख्छौँ भनेर त, नन स्पोन्टेनियस रिडक्स रियाक्सन है, नन स्पोन्टेनियस रिडक्स रियाक्सन अकर्स इन के अरे, इलेक्ट्रोलाइटिक सेल। अब नन स्पोन्टेनियस रिडक्स रियाक्सन भयो होइन भने यो डेल्टा जी छ नि, डेल्टा जी, यसलाई भन्छौँ हामीले गिब्स फ्री इनर्जी चेन्ज है, गिब्स फ्री इनर्जी चेन्ज। ल यसको बारेमा डिटेलमा कुरा गर्छौँ हामी केमिकल थर्मोडाइनामिक्समा है त। अहिले जस्ट थाहा पाइराख, गिब्स फ्री इनर्जी चेन्ज हुन्छ नि होइन, यो डेल्टा जी को तीनटा कन्डिसन थाहा पाइराख है। इफ डेल्टा जी 0 छ भने रियाक्सन इक्विलिब्रियममा छ भनेर बुझ्नु पर्यो है। इफ डेल्टा जी होइन पोजिटिभ छ भने रियाक्सन भनेको नन स्पोन्टेनियस छ भनेर बुझ्नु पर्यो है। र इफ डेल्टा जी नेगेटिभ छ भने
रियाक्सन स्पोन्टेनियस छ, आफै भइरहेछ भनेर बुझ्नु पर्यो। यो तीनटा कन्डिसन थाहा पाइराख। डेल्टा जी पोजिटिभ एस इक्विलिब्रियम, रियाक्सन इज एट इक्विलिब्रियम। डेल्टा जी पोजिटिभ नन स्पोन्टेनियस, डेल्टा जी नेगेटिभ छ भने रियाक्सन इज के अरे स्पोन्टेनियस। सो मलाई भन इलेक्ट्रोलाइटिक सेलमा हुने रियाक्सन इज के अरे नन स्पोन्टेनियस रिडक्स रियाक्सन। सो डेल्टा जी के हुन्छ पोजिटिभ हुन्छ, पोजिटिभ। सो डेल्टा जी इज के अरे पोजिटिभ प्लस भिई लेखेँ। ओके ल यो दुईवटा पोइन्ट चाहिँ थाहा पाइराखौँ। एउटा चाहिँ इलेक्ट्रोलाइटिक सेल भनेको के अरे इलेक्ट्रिकल इनर्जी इज कन्भर्टिङ इन्टु केमिकल इनर्जी, अनि नन स्पोन्टेनियस रिडक्स रियाक्सन गर्छ। रिडक्स भनेको के अरे अक्सिडेसन र रिडक्सन हुने रियाक्सन। सो डेल्टा जीको भ्यालु के अरे पोजिटिभ है। ल अब प्रोसेस हेरौँ है, इलेक्ट्रोलाइसिसको प्रोसेस हेरौँ भने प्रोसेस हेरौँ और इलेक्ट्रोलाइटिक सेलमा होइन हुने प्रोसेस हेरौँ है त। ल हेर, सो इलेक्ट्रोलाइसिस गर्नलाई के चाहियो, इलेक्ट्रोलाइटिक सेल चाहियो है। त सेलको होइन सेलमा के हुन्छ हेर त, इलेक्ट्रोलाइटिक सेल ड्र गर्नलाई होइन अब बनाउनलाई हामीले के चाहियो त, एउटा चाहियो ट्याङ्क। सो दिस इज ट्याङ्क, हाइलाइट गर्दैछु बुझ्दै जाऊँ है त। सो यो भयो इलेक्ट्रोलाइटिक ट्याङ्क है, जुन ट्याङ्कमा हामीले इलेक्ट्रोलाइसिस गर्छौँ द्याट इज द के अरे इलेक्ट्रोलाइटिक ट्याङ्क है। यो इलेक्ट्रोलाइटिक ट्याङ्क हुनुपर्ने नन कन्डक्टिङ। किन नन कन्डक्टिङ, अरे कन्डक्टिङ भयो भने के हुन्छ करेन्ट लाग्छ के झट्का लाग्छ झट्का है, त्यही भएर के हुनु पर्यो रे नन कन्डक्टिङ हुनु पर्यो। सो यो भयो इलेक्ट्रोलाइटिक ट्याङ्क। अरू के चाहियो भन, दुईवटा मेटालिक रड चाहियो। ल हेरौँ, दुईवटा मेटालिक रड चाहियो। यो मेटालिक रडलाई हामी के भन्छौँ इलेक्ट्रोड नाम दिन्छौँ, के अरे इलेक्ट्रोड नाम दिन्छौँ। सो दुईवटा मेटालिक रड कल्ड कि इलेक्ट्रोड। अरू के चाहियो भन, इलेक्ट्रोलाइट चाहियो कि नै, इलेक्ट्रोलाइट चाहियो। त्यो इलेक्ट्रोलाइटको मिडियम आइदर मोल्टेन हुन सक्छ, मोल्टेन भनेको कि हिट गरेर मेल्ट गरेको, और एक्वस भनेको पानीवाला, कुनवाला रे पानीवाला, और फ्युज्ड स्टेट। फ्युज्ड भनेको होइन मेल्ट गरेर अनि सोलिडिफाई गरिदियो, सोलिड फर्ममा कन्भर्ट हुँ, द्याट इज द फ्युज्ड स्टेट है त। सो इलेक्ट्रोलाइट मे बी मोल्टेन इन एक्वस और फ्युज्ड स्टेटमा है। ल इलेक्ट्रोलाइट हामीले जस्तै हेर त, यो इलेक्ट्रोलाइटमा जस्तै भनौँ हाम्रो NaCl भयो है त, H2SO4 भयो, HCl भयो, दिज आर इलेक्ट्रोलाइट। त मानौँ हामीले NaCl इलेक्ट्रोलाइट लियौँ भने है त, मानौँ NaCl हामीले के लिएछौँ त इलेक्ट्रोलाइट लिएछौँ है त। ल अझै के चाहियो, अझै इलेक्ट्रिसिटीको सोर्स चाहियो। सो दिस इज द सोर्स अफ इलेक्ट्रिसिटी भनेको ब्याट्री। ल सो यो ब्याट्रीको पोजिटिभ टर्मिनल, यो भनेको नेगेटिभ टर्मिनल। ल अर्को कुरा हेर त के अरे, जुन इलेक्ट्रोड होइन, जुन इलेक्ट्रोड ब्याट्रीको पोजिटिभसँग कनेक्टेड हुन्छ, जुन इलेक्ट्रोड ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्टेड हुन्छ त्यसलाई भन्छौँ हामीले एनोड, ANOD एनोड। जुन इलेक्ट्रोड ब्याट्रीको नेगेटिभसँग कनेक्टेड हुन्छ, ब्याट्रीको नेगेटिभ टर्मिनलसँग कनेक्टेड हुन्छ त्यसलाई भन्छौँ हामी केले क्याथोड भन्छौँ। के भन्छौँ ले क्याथोड भन्छौँ। इलेक्ट्रोड कनेक्टेड टु पोजिटिभ टर्मिनल अफ ब्याट्री इज एनोड, कनेक्टेड टु नेगेटिभ टर्मिनल ब्याट्री इज कल्ड कि क्याथोड। यो के भयो इलेक्ट्रोलाइट। के मिडियम्समा रे अहिले एक्वस मिडियम हामी देखाछौँ हेर त, एक्वस मिडियम देखाछौँ नि। ल अब यो A-C+ के हो त हेर त, मानौँ हामीले NaCl इलेक्ट्रोलाइट लियौँ भने NaCl केमा ब्रेक हुन्छ हेर त, एक्वस सोल्युसनमा केमा ब्रेक हुन्छ Na+Cl- मा ब्रेक हुन्छ कि नै हो। Na+ लाई के भन्छौँ केटायन भन्छौँ, पोजिटिभ आयन। Cl- लाई के भन्छौँ नेगेटिभ आयन भनेको कि एनायन। सो Na+ केटायन, Cl- एनायन है त हो। त एज अ होइन भनेको होलसेलमा भनौँ न है त, होलसेलमा हामी के लियौँ केटायनलाई हामीले C+ भनेर रिप्रेजेन्ट गऱ्यौँ र एनायनलाई हामीले A- भनेर रिप्रेजेन्ट गरौँ। इन जेनरल A- भनेको के अरे एनायन, A- भनेको एनायन, C+ भनेको के अरे केटायन है। सो इलेक्ट्रो एक्वस मिडियममा है जस्तै NaCl भएको भए केमा ब्रेक हुन्थ्यो यो Na+Cl- मा। सो AC भन्ने इलेक्ट्रोलाइट छ भने केमा ब्रेक हुन्छ A- एनायन र C+ केटायन। सो इलेक्ट्रोलाइट हामीले के लियौँ AC इलेक्ट्रोलाइट लियौँ है त। के भन त AC इलेक्ट्रोलाइट हामीले लियौँ। कुन इलेक्ट्रोलाइट भन त AC इलेक्ट्रोलाइट हामीले लियौँ है। केमा ब्रेक भयो A- र C+ मा।
सो यो भयो इलेक्ट्रोलाइटिक ट्याङ्क। दिस इज मेटालिक रड कल्ड इलेक्ट्रोड। जुन इलेक्ट्रोड पोजिटिभसँग कनेक्टेड कल्ड एनोड, जुन नेगेटिभसँग कनेक्टेड कल्ड क्याथोड। यो भयो इलेक्ट्रोलाइटिक ट्याङ्क। अनि यो होल एरेन्जमेन्टलाई हामी के भन्छौँ? इलेक्ट्रोलाइटिक सेल भन्छौँ और भोल्टामिटर भनौँ। भोल्ट मिटर होइन, भोल्ट मिटर भनेको भोल्ट मेजर गर्ने है, पोटेन्सियल डिफरेन्स मेजर गर्ने। यो इलेक्ट्रोलाइटिक सेलको अर्को नाम भन्छ भोल्टामिटर। यति बुझ्यो सबले? यस। सो दिस इज द कन्स्ट्रक्सन अफ के भन त? इलेक्ट्रोलाइटिक सेल। अब हेरौँ रियाक्सन हेरौँ है त, अब के हुन्छ त्यो हेरौँ। ब्याट्री अन गर्ने बित्तिकै, ब्याट्रीको टर्मिनल कनेक्ट गर्ने बित्तिकै के हुन्छ त? ब्याट्रीको टर्मिनललाई कनेक्ट गर्ने बित्तिकै, इलेक्ट्रिसिटी पास गर्ने बित्तिकै के हुन्छ त? केटायन र एनायन्सको मुभमेन्ट स्टार्ट हुन्छ है। केटायन र एनायनको के हुन्छ अरे? मुभमेन्ट स्टार्ट हुन्छ। ल हेर, एनायनको टाउकोमा माइनस चार्ज, केटायनको टाउकोमा प्लस चार्ज। अब यो चार्जलाई के गर्छ? डिस्चार्ज गर्नलाई एनायनको मुभमेन्ट हुन्छ एनोडतिर। A4 एनायन, A4 एनोड। त एनायनले होइन पाप धुनलाई, पाप होइन है त, पाप धुनलाई भनेको आफ्नो नेगेटिभ चार्जलाई के गर्नले? डिस्चार्ज गर्नलाई कता जान्छ अरे? एनोडतिर जान्छ। केटायनले आफ्नो होइन टाउको चार्जलाई डिस्चार्ज गर्न कता जान्छ? क्याथोडतिर जान्छ। सो एनायन माइग्रेट टु एनोड, केटायन माइग्रेट टु क्याथोड। के गर्नलाई? आफ्नो चार्जलाई डिस्चार्ज गर्नलाई है। ल यति कुरा हामी लेखिहालौँ त पहिला। त एट एनोड के हुन्छ त? एट एनोड होइन एनायन्स माइग्रेट हुन्छ है। सो एनायन्स माइग्रेट, एनायन्स माइग्रेट टु के लेख्छौँ रे? एनायन्स माइग्रेट टु एनोड। माइग्रेट गरेर के हुन्छ हेर त? एनायन्स माइग्रेट टु एनोड। अनि के हुन्छ होइन? एनोडमा के हुन्छ याद गरिहाल। एनोडमा हुन्छ अक्सिडेसन अलवेज है, जुनसुकै सेल होस्। एनोडमा अलवेज अक्सिडेसन अनि क्याथोडमा अलवेज के रे? रिडक्सन। ल यो पनि म सिकाउँछु है कसरी सम्झिने। एनोडमा अलवेज अक्सिडेसन, अक्सिडेसन भनेको कि लस अफ इलेक्ट्रोन, रिडक्सन भनेको कि गेन अफ इलेक्ट्रोन। सो एनायन्स माइग्रेट टु एनोड, इलेक्ट्रिसिटी पास गर्ने बित्तिकै के हुन्छ? आयन्सको मुभमेन्ट स्टार्ट हुन्छ। यसमा एनायन्स माइग्रेट हुन्छ एनोडमा, केटायन माइग्रेट हुन्छ क्याथोडमा। के गर्न? आफ्नो चार्जलाई डिस्चार्ज गर्न। सो एनायन्स माइग्रेट टु एनोड। अनि के हुन्छ? गेट्स अक्सिडाइज्ड, गेट्स के रे? अक्सिडाइज्ड, गेट्स के रे? अक्सिडाइज्ड। अक्सिडाइज भएर के हुन्छ त? गेट्स अक्सिडाइज्ड है। सो एनायन्स माइग्रेट टु एनोड, गेट्स अक्सिडाइज है, एन्ड के रे? गेट्स अक्सिडाइज्ड। और यसरी भनौँ न है त, एनायन्स माइग्रेट टु एनोड, गेट्स डिस्चार्ज। के हुन्छ? गेट्स डिस्चार्ज। चार्जलाई के गर्छ? डिस्चार्ज गर्छ। एनायन्स माइग्रेट टु एनोड, गेट्स डिस्चार्ज। त कसरी डिस्चार्ज हुन्छ त? बाई अक्सिडेसन भनेको बाई लस अफ इलेक्ट्रोन है त। बाई अक्सिडेसन भनेको कि लस अफ इलेक्ट्रोन, लस अफ इलेक्ट्रोन। सो एट एनोड के हुन्छ त? एनायन्स माइग्रेट टु एनोड, गेट्स डिस्चार्ज, चार्जलाई डिस्चार्ज गरिदिने। के यो कसरी त? एनोडमा बाई अक्सिडेसन। अनि डिस्चार्ज भएर के हुन्छ त? गेट्स कन्भर्टेड इन्टु, गेट्स कन्भर्टेड इन्टु के रे? न्युट्रल फर्म, गेट्स कन्भर्टेड इन्टु न्युट्रल फर्म। त चार्ज डिस्चार्ज भयो भने के हुन जान्छ? न्युट्रल हुन जान्छ हो कि नै? त ए माइनस छ भने एमा कन्भर्ट हुन्छ, सी प्लस भयो भने सीमा कन्भर्ट हुन्छ। त यो ए र सी भनेको के हो त? न्युट्रल फर्म हो है त। त एनायन्स माइग्रेट हुन्छ कता? एनोडतिर। के हुन्छ? डिस्चार्ज हुन्छ। कसरी त? इलेक्ट्रोन लस गरेर, त्यसलाई भन्छौँ अक्सिडेसन। अनि केमा कन्भर्ट हुन्छ त? न्युट्रल फर्ममा कन्भर्ट हुन्छ है। रियाक्सन लेख्नु पऱ्यो भने हामी के लेख्छौँ हेर त? रियाक्सन कसरी रिप्रेजेन्ट गर्ने? यो जुन एनायन छ नि ए माइनस, ए माइनसको के हुन्छ? अक्सिडेसन। अक्सिडेसन थाहा छ नि कसरी लेख्ने? यता चार्ज नेगेटिभ छ भने इलेक्ट्रोनको लस कता देखाउने? अपोजिटतिर। यता पनि एउटा नेगेटिभ, यता पनि नेगेटिभ, चार्ज ब्यालेन्स भयो। यता नेगेटिभ छ एउटा छ, यता पनि नेगेटिभ हुनु पर्यो। त ए माइनस केमा कन्भर्ट हुन्छ? एमा कन्भर्ट हुन्छ। कसरी? इलेक्ट्रोनको लसबाट। यसलाई भन्छौँ हामीले लस अफ इलेक्ट्रोन है।
लस अफ इलेक्ट्रोन इज के अरे अक्सिडेसन। सो यो ए माइनस एनाइन केमा कन्भर्ट भयो, ए भनेको के हुनु भयो, न्युट्रल एटम भयो कि नै, हो भेरी गुड है त, यो के भयो त न्युट्रल एटम। सो यो जुन इलेक्ट्रोन लस छ नि, यो इलेक्ट्रोन कता राख्छ, यो रडमा जान्छ के, रडमा, यो इलेक्ट्रोन कता लस गर्यो अरे, रडमा लस गर्यो है। अब यो इलेक्ट्रोन रड हुँदै वायर हुँदै ब्याट्री हुँदै कता जान्छ, क्याथोडमा जान्छ। अनि यो हेर त क्याथोडमा गएपछि के हुन्छ त, एनाइन्सको माइग्रेट त एनोडतिर भयो नि होइन, हो यो केटाइनको माइग्रेट कता हुन्छ त, केटाइन्सको माइग्रेसन हुन्छ क्याथोडतिर है। सो एट क्याथोड के हुन्छ भन्यो भने के भन्छौँ हामीले, हेर त एट क्याथोड के हुन्छ, ल यसको नि लेखिहालौँ त, एट क्याथोड हेरौँ त के लेख्छौँ हामीले, केटायन्स माथि जसरी लेख्यौँ त्यस्तै लेखौँ, केटायन्स माइग्रेट टु कता रे, केटायन्स माइग्रेट टु क्याथोड, क्याथोडतिर माइग्रेट हुन्छ, केटायन्स माइग्रेट टु क्याथोड, अनि के हुन्छ गेट्स डिस्चार्ज, चार्जलाई के गर्ने, डिस्चार्ज गर्ने, गेट्स डिस्चार्ज है त। कसरी भन्यो भने कसरी भन्छौ त, बाई रिडक्सन, क्याथोडमा अलवेज के हुन्छ, रिडक्सन, रिडक्सन भनेको के, इलेक्ट्रोनको गेन, सो गेन अफ इलेक्ट्रोन्स हुन्छ। अनि इलेक्ट्रोनको गेन गएपछि डिस्चार्ज भएपछि केमा कन्भर्ट हुन्छ, एन्ड माथि के लेख्थ्यौँ हामीले, गेट कन्भर्टेड इन्टु, सो के हुन्छ, गेट कन्भर्टेड इन्टु के अरे न्युट्रल एटम, गेट कन्भर्टेड इन्टु के भन्छौँ रे, न्युट्रल एटम भनेर भन्छौँ, गेट कन्भर्टेड इन्टु के अरे न्युट्रल एटम। ल बुझ्यौ त। सो क्याथोडमा के हुन्छ, केटायन्स माइग्रेट टु क्याथोड, गेट्स डिस्चार्ज, अनि कसरी त इलेक्ट्रोन गेन गरेर त्यसलाई के भन्छ भने रिडक्सन, अनि कन्भर्ट हुन्छ केमा त न्युट्रल एटममा कन्भर्ट हुन्छ। अर्को कुरा हेर्दा म के लेखेको छु, एनोड भनेको यहाँ पोजिटिभ लेखेको छु, यसको मिनिङ के कि एनोड भनेको ब्याट्रीको पोजिटिभसँग कनेक्टेड हुन्छ, एनोडमा के हुन्छ अक्सिडेसन, ल यो लेखिदिइरहेको छु है, थापै राख, क्वेसन सोधिहाल्छ एक मार्कको। क्याथोडमा के हुन्छ अरे रिडक्सन, एन्ड क्याथोड इज कनेक्टेड टु के अरे नेगेटिभ टर्मिनल है, सोध्छ है, इन इलेक्ट्रोलाइटिक सेल रिडक्सन अकर्स एट के भन्छौ, एनोड कि क्याथोड, के भने क्याथोड है। इन इलेक्ट्रोलाइटिक सेल क्याथोड इज कनेक्टेड टु पोजिटिभ कि नेगेटिभ टर्मिनल, के भन्ने त क्याथोड इज कनेक्टेड टु नेगेटिभ टर्मिनल, एनोड इज कनेक्टेड टु पोजिटिभ टर्मिनल, एनोडमा के हुन्छ अक्सिडेसन, क्याथोडमा के हुन्छ रिडक्सन। यसलाई सम्झिने सिम्पल तरिका हेर है, यसलाई सम्झिने सिम्पल तरिका, ल हेर है, एउटा चाहिँ एट दि रेट होइन, एट दि रेट सिआरएन भनेर सम्झिने थाहा छ, आइपिओ भरेको छ तिमीहरूले, आइपिओ, आइपिओ भर्दाखेरि कुन नम्बर हाल्छौ रे हामीले, यस सिआरएन नम्बर हाल्छौँ हो कि नै। सो एट दि रेट सिआरएन सम्झिने, C4 भनेर क्याथोड सम्झिने, क्याथोडमा के हुन्छ त क्याथोडमा हुन्छ रिडक्सन, र क्याथोड चाहिँ कुनसँग कनेक्टेड हुन्छ, क्याथोड इज कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ ब्याट्री, सो क्याथोड इज नेगेटिभली चार्ज, क्याथोडमा के हुन्छ रिडक्सन, एट दि रेट सिआरएन भनेर सम्झिने है, क्वेसन सोधेको छ है, क्वेसन चाहिँ पास्ट इयरमा सोधेको छ, क्याथोडमा रिडक्सन हुन्छ र क्याथोड चाहिँ नेगेटिभ टर्मिनलसँग कनेक्टेड हुन्छ केमा रे इलेक्ट्रोलाइटिक सेलमा। ल हेरौँ, सो एनोडको रियाक्सन लेख्यौँ, एनाइन्स माइग्रेट भयो, न्युट्रल एटममा कन्भर्ट भयो, अनि यो इलेक्ट्रोन लस गर्यो, कता लस गर्यो रे एनोडमा, यो लस गरेको इलेक्ट्रोन हेर त, लस गरेको इलेक्ट्रोन वायर हुँदै ब्याट्री हुँदै कता गयो रे क्याथोडमा गयो, अनि क्याथोडमा के हुन्छ त क्याथोडमा त केटाइन्सको माइग्रेसन भयो, हो त यो केटाइन्सले होइन सी प्लसले के गर्छ इलेक्ट्रोन गेन गर्छ, यो इलेक्ट्रोन कताबाट आयो, हो त यो रड हुँदै ब्याट्री हुँदै आएको है। सो इलेक्ट्रोन गेन गरेर केटाइन केमा कन्भर्ट हुन्छ न्युट्रल एटममा कन्भर्ट हुन्छ है, यो के भयो रे न्युट्रल एटम भयो, सी भनेको के रे न्युट्रल एटम। ल यति कुरा बुझ्यौँ हामीले। एनाइन्सको माइग्रेसन भयो त एनाइन्स माइग्रेट भयो एनोडमा, इलेक्ट्रिसिटी पास गर्यो, आयन्सको मुभमेन्ट भयो, एनाइन्स गयो आफ्नो पाप धुन भनेको चार्जलाई डिस्चार्ज गर्ने एनोडतिर, केटायन गयो क्याथोडतिर, गएर के भयो डिस्चार्ज भयो, कसरी त एनाइन्स डिस्चार्ज भयो अक्सिडेसन भएर न्युट्रल फर्ममा कन्भर्ट भयो,
केटायन्स डिस्चार्ज भयो, रिडक्सन भएर इलेक्ट्रोन गेन हेरे त यो गेन अफ इलेक्ट्रोन हो कि नै, यसलाई के भन्छ हामीले गेन अफ इलेक्ट्रोन, एन्ड गेन अफ इलेक्ट्रोन इज वाट रे रिडक्सन हो कि नै। अनि न्युट्रल एटममा कन्भर्ट भयो कि नै भन त हो। अब हामीलाई सोध्छ होइन कि इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रोन्सको फ्लो चाहिँ कसरी हुन्छ भनेर भन्यो भने के भन्छौँ हेर त, एनायन्सले इलेक्ट्रोन लस गर्यो, यो इलेक्ट्रोडमा लस गर्यो, अनि यो इलेक्ट्रोडमा होइन इलेक्ट्रोड हुँदै वायर हुँदै हेर त इलेक्ट्रोन्सको मुभमेन्ट कसरी भइरहेछ त, इलेक्ट्रोन्स इन इलेक्ट्रोलाइटिक सेलको मुभमेन्ट कसरी भइरहेछ त, एनोडबाट हेर त एनोडबाट क्याथोडतिर भइरहेछ कि नै, त इलेक्ट्रोन्सको मुभमेन्ट कताबाट कता रे फ्रम एनोड टु क्याथोड। सो के भन्छ हामीले इन इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोन्स फ्लो फ्रम के भन्छौँ एनोड टु क्याथोड, एनोड टु क्याथोड। ल अनि के भन्छौँ एनोडबाट क्याथोड गयो के यो इलेक्ट्रोलाइटिक सेल थ्रु द इलेक्ट्रोलाइट भन्छौँ कि आउटसाइड द इलेक्ट्रोलाइट और आउटसाइड द सर्किट, यो भनेको इनसाइड द सर्किट, यो भनेको आउटसाइड द सर्किट है। सो आउटसाइड द सर्किट भन्छौँ कि नै और एक्सटर्नली भन्छौँ कि नै हामीले, यो भित्र क्याथोड टु एनोड जानु इज इन्टर्नली, यो भनेको एक्सटर्नली। सो इलेक्ट्रोन्सको फ्लो कताबाट कता एनोड टु क्याथोड के भन्छौँ आउटसाइड द सर्किट हो कि नै। सो के भन्छौँ और आउटसाइड द इलेक्ट्रोलाइट। सो इलेक्ट्रोन्स फ्लो फ्रम एनोड टु क्याथोड आउटसाइड द इलेक्ट्रोलाइट भनेको एक्सटर्नल सप्लाई। अब मलाई भन हाम्रो कन्भेन्सनल चाहिँ के हो भन, डाइरेक्सन अफ करेन्ट के हो भन, इलेक्ट्रोन्सको फ्लोको अपोजिटमा हो कि नै, त इलेक्ट्रोन्सको फ्लो एनोडबाट क्याथोड। सो करेन्टको डाइरेक्सन के हुन जान्छ फ्रम क्याथोड टु एनोड है त। सो हेर इन इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोन्स फ्लो फ्रम एनोड टु क्याथोड आउटसाइड द इलेक्ट्रोलाइट भनेको एक्सटर्नली एक्सटर्नल सप्लाई, र करेन्ट फ्लोज फ्रम कताबाट कता रे फ्रम क्याथोड टु के रे एनोड, फ्रम क्याथोड टु एनोड एक्सटर्नली भन्छौँ, बाहिरबाट गएको छ नि त आउटसाइड द यो भनेको इनसाइड द यो इलेक्ट्रोलाइट हो नि होइन, त इलेक्ट्रोलाइटबाट पास भएको छैन नि त के भन्छौँ हामीले आउटसाइड द इलेक्ट्रोलाइट और एक्सटर्नली है त। सो इन इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोन्स फ्लो फ्रम एनोड टु क्याथोड एन्ड करेन्ट फ्लोज फ्रम कताबाट कता रे फ्रम क्याथोड टु एनोड है। ल इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ अरे इलेक्ट्रिकल इनर्जी कन्भर्ट हुन्छ केमिकल इनर्जीमा, नन स्पोन्टेनियस रिडक्स रिएक्सन हुन्छ, त्यही भएर डेल्टा जी भनेको पोजिटिभ है। ल यति प्रोसेस भयो हाम्रो इलेक्ट्रोलाइटिक सेलमा। यसमा अब केही क्वेसन्सहरू छ होइन, ल त्यो चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ हामी यसलाई डिस्कसन गरौँला है। ल थ्याङ्क यू है, गिभ योर फिडब्याक इन कमेन्ट सेक्सन है, केही इम्प्रुभ गर्नु परेमा है छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोस् है। ल थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट टाइम विथ नेक्स्ट लेक्चर।